यो देखिरहेको गाउँ हो खावा। करिब 35 किलोमिटर सडक मार्ग भएर पुग्न सकिने यो खावा गाउँ भोजपुर जिल्लाको पश्चिमी भागमा रहेको टेम्के मयोङ गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्दछ र यहीँ रहेको छ अहिलेको चर्चित अभिनेता दयाङ रायको जन्मघर। र आज हामी जाँदैछौँ हाम्रो लोकप्रिय नायक दयाङ रायको पुर्ख्यौली घर हेर्न। भोजपुरको देउराली चोकदेखि पश्चिम मध्य पहाडी लोकमार्ग भएर जाँदा बाटेमा पर्ने सेरा खोला र पिखो खोला तरेपछि प्रवेश गर्न सकिन्छ टेम्के मयौँ गाउँपालिका। र यही गाउँपालिकामा जन्म लिनुभएको सुपरस्टार हिरो दयाङ राईले वारी खोङटाङबाटै देख्न सकिन्छ दयाङ राईको घर। त्यो पारी देखिएको गाउँ हो खावा र यहीँनिर छ हाम्रो सुपरस्टार हिरो दयाङ राईको घर। ठ्याक्कै यो दृश्य देखिरहेको छ हाम्रो अन्नपूर्णको लुम्बा भन्ने ठाउँबाट। यहाँबाट चाहिँ हामी जाँदैछौँ खावातर्फ। सो साथीहरू, ठ्याक्कै अहिले चाहिँ हामी दयाङ राईको घरमा आइपुगेको छौँ। पछाडिपट्टि देख्न सक्नुहुन्छ यो दयाङ राईको घर हो। अनि अहिले चाहिँ हामी भोजपुर जिल्ला सदरमुकामबाट चाहिँ हाम्रो सुपरस्टार हिरो, सबैको मनमुटुमा बस्न सफल हिरो दयाङ राईको घरमा छौँ। घरमा छौँ भन्दा पनि घर अगाडि छौँ। अब हेरौँ है त दयाङ राईको घरलाई चाहिँ वरिपरिबाट हेरौँ कस्तो रहेछ त उहाँ जन्मेर हुर्किनु भएको गाउँको घर। ल अब चाहिँ हेरौँ है त नजिकबाट हाम्रो मनमुटुमा बस्न सफल चर्चित अभिनेता दयाङ राईज्यूको पुर्ख्यौली घर। नमस्कार। नमस्कार। भोजपुरबाट आएको? यहाँ घरबेटी को हुनुहुन्छ? ए लु, नमस्कार मम्मी। नमस्कार। दादा जन्मिनुभएको घरै होइन? घरमा पुग्दा आमा एक्लै हुनुहुँदो रहेछ, तर गाउँघरका आफन्तजनहरू भेट्न चाहिँ आइराख्नु हुँदो रहेछ। यो घर त पछि बनाउनु भएको जस्तो छ। पहिला उहाँ जन्मिनु भएको घर त यो होइन होला, यता होला। ए यो त कस्तो चार पाटे चार धुरे के भन्छ यसलाई, यो घरलाई? पुरानो शैलीमा बनाइएको यो घर यसलाई घुमाउने घर भनिँदो रहेछ। पुरानो घुमाउने घर भन्छ। ए हजुर हजुर। अनि मम्मी तपाईँ अहिले चाहिँ यहाँ एक्लै हुनुहुन्छ? मम्मीलाई हाम्रो परिचय दिइसके पछाडि केही बेर मम्मीसँग अनौपचारिक छलफल पनि गऱ्यौँ र मम्मी एक्लै हुनुभए पनि हाम्रो लागि दुःख गरेर खाजाको व्यवस्था गरिदिनु भएछ। दया दाजुको आमाले चाहिँ हाम्रो लागि खाजा पनि बनाइदिनु भएछ। हामी खाजा खाँदै गफ लगाउँदै गयौँ र केही बेर पछाडि दयाङ दाईको घरको आँगनैबाट हामीले ड्रोन पनि उडायौँ। गाउँघरको दृश्य एकदमै सुन्दर, स्वच्छ वातावरण। अनि यो घर चाहिँ 1990 सालभन्दा अगाडि बनिएको हो अरे। अहिले पनि यही घरमा बस्नुहुन्छ दयाङ राईको आमा। पुरानो शैलीमा बनाइएको यो घर यसलाई घुमाउने घर भनिँदो रहेछ। हामीलाई त दयाङ राईको घर एकदमै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आउने एपिसोडमा फेरि पनि यस्तै रोचक र जानकारीमूलक भिडियोको साथमा फेरि पनि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।